ओ माई गड, ओ माई गड, यस्तो राम्रो ठाउँ हामीले नदेखेको। ओहो हो, ल हेर्नुहोस् त। आहा, हेर्नुहोस् त, प्रकृतिको काखमा लुकेको यो अद्भुत प्राकृतिक पानीको झरना हेर्नुहोस् त, साँच्चैकै स्वर्गको टुक्रा जस्तै छैन त? अझै धेरैको नजरमा नपरेको तर एकपटक हेर्ने बित्तिकै मनमा बस्ने सौन्दर्य। आहा, यो खोला हेर्नुहोस् त, यो हरियाली, यो पानी। अब सबैजनालाई यति राम्रो मनमोहक ठाउँ, सुन्दर दृश्य देखिसकेपछि यो ठाउँमा कसरी जाने होला, यो ठाउँ कुन ठाउँ होला भन्ने जिज्ञासा जाग्नु स्वाभाविक नै हो। आउनुहोस्, हामी तपाईँलाई लोकेसन दिन्छौँ र यो ठाउँमा कसरी पुग्न सकिन्छ भनेर तपाईँलाई देखाउँछौँ भिडियोमा। हामी अब यसरी गुगल म्यापमा सिधै औँलीसे गैरा वाटरफल सर्च गरेर जान पनि सक्छौँ, किनभने हामीले अब यसलाई गुगल म्यापमा पनि राखिसकेका छौँ। र अर्को कुरा, रुटको कुरा गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला हामी बिजौरी चोकमा छौँ। र बिजौरी चोकदेखि यहाँनिर यो जहाँनिर अमृत एकाडेमी स्कुल लेखेको छ, त्यो बाटो मेन बाटो एउटा रोल्पा जाने, जुन बिजौरी होलेरी सडक खण्ड पनि भनिन्छ त्यसलाई, त्यो बाटोदेखि सिधै हामी अगाडि बढ्न सक्छौँ। त्यस यात्रा हुनसक्छ र तपाईँ बिस्तारै जानुभयो भने त्यहाँदेखि अगाडि एउटा फेरि इन्टेक आउँछ र त्यो इन्टेकदेखि अगाडि बाटो सानो छ, साँघुरो छ र अप्ठ्यारो पनि छ। त्यसरी सिधै यो गुगल म्यापमा पनि हामीले राखेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर यसरी अलिकति कठिनाइपूर्ण र सङ्घर्षपूर्ण चुनौतीपूर्ण यात्रा गरिसकेपछि मात्र यो औलिसे गैरा वाटरफलमा पुग्न सक्नुहुन्छ। र यदि तपाईँ जान चाहनुहुन्छ भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ यो रुटको बारेमा, र तपाईँ त्यहाँ पुगेर फोटो भिडियो खिचेर यो ठाउँलाई साँच्चीकै यो चाहिँ टुरिस्ट प्रमोसन गर्नुपर्ने ठाउँ नै छ होइन। आन्तरिकदेखि बाह्य पर्यटकसम्म ल्याउन सकिने एउटा सम्भावना बोकेको यो सुन्दर ठाउँ हो भनेर तपाईँले देखाउन पनि सक्नुभयो भने हाम्रो राज्यले होइन, यहाँनिर हाम्रो राज्यले यसलाई प्रवर्द्धन गर्यो भने साँच्चीकै यो ठाउँ भनेको हामीले यहाँनिर बाटो लग्न सक्यो, यहाँनिर सडक सेवा चाहिँ विस्तार गर्न सक्यो भने साँच्चीकै यो विश्व सामु चिनाउने यो नेपालमा पनि यस्ता ठाउँहरू छन् भनेर, नेपालका अन्य ठाउँमा जुन बाटोहरू सेवा सुविधाहरू पुगेको ठाउँमा पनि यस्ता झरनाहरू छन् र यहाँ चाहिँ बाटो पुगेको छैन, र यहाँ बाटो पुगाउन पनि मद्दत गर्छ र आन्तरिकदेखि बाहिर पर्यटकहरू समेत यहाँ चाहिँ पुर्याउन